गोपाल गुरुङको जुन उहाँले चाहिँ राजनीतिक मेनिफेस्टो छ निर्वाचन आयोगमा चाहिँ पठाइएको मेनिफेस्टो छ, त्यो मेनिफेस्टोमा के बनिएको छ, प्रेसिडेन्टले भिटो पावर प्रयोग गर्छ। हाम्रो संगठनमा चाहिँ प्रेसिडेन्टमा चाहिँ भिटो पावर हुन्छ। कतिपय अवस्थामा संगठनमा सङ्कट आयो भने उसले जेरो बनाउन सक्छ, संगठनलाई जेरो बनाइदिन सक्छ, अथवा उसले चाहिँ विघटन गरिदिएर सबैले चाहिँ गर्न सक्छ। प्रेसिडेन्टले चाहिँ सङ्कटकालीन अवस्था भयो भने उसले के गर्छ, बर्खास्त गर्न सक्ने अधिकार प्रेसिडेन्टमा निहित छ। त्यो त हिजो गोपाल गुरुङको पालादेखिको अभ्यास हो। अनुशासन सम्बन्धी कारबाहीको धारा चाहिँ पहिला 10 धारा 10 मा थियो, पुरानो विधान हो। अब उहाँहरूले दाबी गरे अनुसार चाहिँ जो तुलबीर दर्लामीज्यूले चाहिँ चुनिएको भन्ने कुरा भयो नि त, हैन? त तुलबीर दर्लामीज्यूलाई चयन गर्ने प्रतिनिधि चाहिँ को हो के? सत्य शेरपजीले के भन्नुहुन्छ भने सर्वोच्च सभाको टिम 9 अर्थात् 11 जनाको हुनुपर्ने, यहाँ 8 जना हैन त उहाँको सरकारै होइन नि, उहाँ को र? काम नगर्ने, गफै मात्र छुट्ने, सामाजिक सञ्जालमा मन परी बोल्ने, मन परी लेख्ने, संगठनको चाहिँ विरुद्धमा, हैन? अनि चाहिँ संगठनलाई चाहिँ न त आर्थिक सपोर्ट छ, न त चाहिँ भौतिक सपोर्ट छ, न नैतिक सपोर्ट छ, खाली चाहिँ संगठनको बेइज्जत मात्र गर्ने काम गर्छ भने त्यस्तो सदस्यहरूलाई तुरुन्त भन्दा तुरुन्त एक्सनमा जान्छ। आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नु होला नि त। ठीक छ। त अहिले भएको के हो भन्दाखेरि जसले विधि पद्धतिलाई चाहिँ मानेन, अस्वीकार गर्यो, जसले आफूले चाहिँ गरेको निर्णयलाई चाहिँ उल्टायो, हैन? विधि पद्धतिमा बसेर हामीले कारबाही गर्यौं तपाईले भन्नु खोजिराख्दाखेरि त्यो कारबाहीलाई त उहाँहरूले पनि स्वीकार्नु पर्यो नि त, स्वीकार्नु भएको छैन। हैन, त नस्वीकार्नु त उहाँहरूको एउटा चाहिँ उहाँहरूको कुरा हो नि त। के हुन्छ भन्दाखेरि त्यो विधि पद्धतिमा थिएन है भनेर त भन्नुभयो नि त। अनि भनेर हुन्छ र भनेको म छैन भनेर धर पाउँछु र? आधारहरू के हो? सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईले यदि अन्याय भएको छ भनेर महसुस गर्नुहुन्छ, तपाईलाई कुनै चाहिँ कुनै न कुनै बहानामा तपाईँ कस्टडीमा पर्नुभयो, हैन? अथवा चाहिँ तपाईलाई चाहिँ हिरासतमा राखियो, पक्राउ पर्नुभयो, हैन? प्रशासनबाट तपाईलाई धरपकड भयो, तपाईलाई लगेर कहाँ लाग्छ त भन्दाखेरि कस्टडीमा राख्छ। कस्टडीमा उसले चाहिँ के भन्छ, प्रशासनले राख्न पाउने भनेको 24 दिन हो। 24 दिन कटाएपछि कि उसले छोडिदिनु पर्छ कि चाहिँ उसले के गर्छ भन्दाखेरि अदालतमा बुझाउनु पर्छ। अदालतले के गर्छ, अदालतले चाहिँ त्यहाँ चाहिँ बहस गर्छ, त्यहाँ वकिलहरू हुन्छ, त्यो सरकारी पक्षको वकिल हुन्छ, त्यहाँ प्राइभेट वकिल तपाईले तयार गर्नु, हैन? सुन्नुहोस् है, गर्नुहुन्छ नि। अब फेरि अदालत सुन्नुहोस् हो, यहाँ म आउँदैछु, एकछिन आउँदैछु। त्यसपछि के हुन्छ, तपाईको पक्ष के अरे विपक्षमा आउन सक्छ, पक्षमा पनि आउन सक्छ। फैसला त कसको हातमा छ त भन्दाखेरि अदालतमा, न्यायाधीशको हातमा छ नि त। तपाईको जुनसुकै तपाईको पक्ष र विपक्ष दुईटैमा आउन सक्ने, दुईटै प्रबल सम्भावना छ। तपाईँ अब के गर्नुहुन्छ, तपाईको पक्षमा आयो भने ठिक छ, तपाईँ खुसी नै हुनुभयो, तर तपाईको विपक्षमा आयो के गर्नुहुन्छ भनेपछि अदालत बन्दिनु भयो तपाईँ, हैन? तपाईँ के गर्नुहुन्छ के, तपाईले सोचे भन्दा फरक किसिमले अदालत निर्णय गरिदियो, अथवा तपाईलाई अन्याय गर्यो रे, ल अदालतले जिल्ला अदालतले तपाईलाई अन्याय गर्यो भने तपाईँ के गर्नुहुन्छ? हैन, उसको चाहिँ नि समस्यालाई हैन म भन्दैछु, हैन तपाईलाई म के भन्छु, होइन मैले भन्दैछु समस्या बिना चाहिँ सुन्नु न, तपाईँ जतिसुकै भन्नुहोस् कि एकछिन म तपाईलाई भन्छु, अदालतमा तपाईले कुनै पनि न्यायाधीशले, हैन, कुनै पनि न्यायाधीश, सुन्नु न, पक्नु त्यहाँ चाहिँ जिल्ला न्यायाधीशले बिना कारण त ल यसलाई चाहिँ कारबाही गर्नुपर्छ त भन्दैन नि, भन्छ त? एउटा कारण त देखाउँछ, हैन? कारण त्यो बलियो हुन सक्छ अथवा कमजोर हुन सक्छ, हैन? तपाईलाई चाहिँ एउटा सुन इभिडेन्स, एकैछिन तपाईले चाहिँ कारण बलियो सहित तपाईले कारबाही गरे के अरे त्यहाँ चाहिँ तपाईको फैसला गरिदियो भने त सक्यो,
पुर्याइसक्यो। तर त्यहाँ चाहिँ होइन, तपाईँ सही हुनुहुन्थ्यो तर तपाईँले नियतवश कसैले फसाउनु खोजेको आधारमा, तर उसले पनि न्यायाधीशले पनि त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ त्यसको विवेक नपुर्याइकन उसले डिसिजन गर्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अब सुन्नु, त्यहाँबाट कहाँ जान्छ? सुन्नु न त्यहाँबाट कहाँ जान्छ? माथि जान्छ, हो कि होइन? उच्च अदालतमा जान्छ कि जाँदैन? जिल्लाबाट माथि जान्छ, होइन? अनि चाहिँ उच्च अदालत अथवा त्यहाँको चाहिँ जो उच्च अदालत छ त्यो उच्च अदालतले चाहिँ फेरि तलको निर्णयलाई बदर पनि गर्न सक्छ, सदर पनि गर्न सक्छ। दुईमा एक त छ। यदि त्यहाँ माथि तल पनि जिल्लाले तपाईँलाई अन्याय गर्यो भने तपाईँ माथि जानुभयो, तर माथि जाँदाखेरि पनि अथवा बिचकोमा जानुभयो, बिचकोमा जाँदाखेरि पनि तपाईँको निर्णयमा तपाईँको पक्षमा चाहिँ फैसला आएन भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ सर्वोच्चमा जानुहुन्छ, हो कि होइन? हो। कुनै पनि कुरा अन्याय भयो भने तपाईँ सडकमा रोएर हुन्छ र भनेको? कानुनी उपचार त खोज्नु हो। विधान छ त, विधानमै स्पष्ट छ। तपाईँलाई यदि कारबाहीको चित्त बुझेन भने तपाईँलाई फेरि पुनरावेदन गर्न सक्नुहुन्छ। पुनरावेदन अदालत, फेरि पुनरावेदन अदालत त छ नि त, त्यसमा त छलफल होला, छानबिन होला फेरि। तर यो कुरा तर अहिले के भएको भन्दाखेरि तपाईँलाई म स्पष्ट भनिदिन्छु, अहिले भएको भनेको के हो भने अन्याय चाहिँ भयो, अपमान भयो भनेर चाहिँ अब भन्नुभएको छ साथीहरूले, होइन? तर हामीले कसैलाई अपमान गर्नु छैन, हामीले कसैको निजी जीवनलाई चाहिँ अपमानित गर्नु पनि हाम्रो उद्देश्य होइन। तर सङ्गठनको विधि र पद्धतिलाई हामीले सबैले मान्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ, सबैले चाहिँ त्यसलाई चाहिँ आफ्नो एउटा के भन्छ एउटा आफ्नो बाटोको रूपमा त्यसलाई चाहिँ लिनुपर्छ। तर त्यसलाई त्यो आफ्नो बाटोलाई नै अवरोध गर्ने किसिमले गइयो भने के हुन्छ भने हामी गन्तव्यमा त पुगिँदैन नि त। तर ठ्याक्कै अधिवेशनकै बेलामा, होइन, अधिवेशनकै बेलामा चाहिँ यो किन भयो? होइन, अधिवेशनको बेलामा तपाईँले के देख्नुहुन्छ? अधिवेशनको बेलामा भयो भन्ने कुरा तपाईँसँग के आधार छ? होइन, सुन्नुहोस्, पहिलो कुरा के भने गल्ती हेरी जतिखेर पनि कारबाही हुन्छ, कारबाहीको भागीदारी हुन्छ, होइन? गल्ती गर्नेलाई त सजाय त हुन्छ, गल्ती गर्नेलाई त अब जस्तो मानिलिउँ, होइन, त के अरे चाहिँ नेपालको झन्डा चाहिँ जलायो नि त ग्याल्जेन दोर्जेले, होइन? गभर्मेन्टले त एक्सन लिनुपर्ने ठाउँमा त उसले त कोभिड-19 नभनिकन उसले त सरासरी लगेर चाहिँ हालिदियो जेलमा, कारबाही गरिदियो नि त, गरे कि गरेन? अब कोभिड-19 छ, त्यसलाई कोभिड-19 भएको कारणले गर्दा त्यसलाई छोडिदिउँ भनेको भए के हुन्थ्यो त? त्यही हो क्या, कुनै त्यही हो। त्योभन्दा फेरि जटिल परिस्थिति आउँथ्यो होला, त्यसलाई छाडा छोडिदिएको जे पनि गर्दा हुन्छ भन्ने स्थिति आउँथ्यो होला, अरू भोलि चाहिँ त्यसले चाहिँ विकराल परिस्थिति होला। किनभने जति बेला चाहिँ त्यो सवाल उठ्यो त्यति बेला कारबाही हुनुपर्छ भन्ने मान्यता, कानुनी मान्यता हो, होइन? सङ्गठनको जसले प्रमुखमा दावेदार थिए उहाँहरूलाई पनि कारबाही भयो नि त, होइन? त्यो त एउटा चाहिँ स्याल कराउनु सँगै बाख्रा हराउनु भने जस्तो मात्र हो, होइन? तर के हो भने दावेदार वास्तवमा अब दावेदार को हो त्यो त थाहा भएन, होइन? तर दाबी होइन, सुन्नु होइन, दावेदार सुन्नुहोस्, होइन, दाबी गर्नु आफ्नो ठाउँमा ठिक छ, होइन? दाबी गर्नुहोस्, आउनुहोस्, विधि र प्रक्रियामा आउनुहोस्, होइन? सामाजिक सञ्जालमा गएर दाबी गर्ने हो र भनेको? दाबी त यहाँ गर्ने हो, होइन? आवश्यक आफूले चाहिँ आफ्नो योजनाहरू बनाउने हो र अधिवेशनको बन्द सत्रभित्र त्यो कुराहरू चाहिँ प्रस्तुत गर्नु पर्यो नि त, होइन? कहाँ सामाजिक सञ्जालमा म प्रेसिडेन्ट हुँदैछु त्यहाँ प्रचार गरिदियो भनेर भन्ने हुन्छ र भनेको? त्यो त लबिङ भयो। त कुन चाहिँ पार्टीमा त्यस्तो हुन्छ देख्नु भएको छ? होइन? निश्चित समय अवधिभित्र चाहिँ उसले उम्मेदवारी दर्ता गर्छ, अथवा के अरे चाहिँ उम्मेदवारी दर्ता गर्छ, उम्मेदवारी दर्ता गरिसकेपछि के हुन्छ? अब सहमतिमा आएन भने इलेक्सन हुन्छ, होइन? इलेक्सन हुन्छ, जसको योजना ठिक छ, जसको चाहिँ के अरे चाहिँ जसले चाहिँ सङ्गठनलाई चाहिँ मजबुत बनाउँछ उसलाई चाहिँ नागरिकले चुन्छ नि त, प्रक्रियामा आउनु पर्यो क्या।
तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब दाबी भनिएको छ, दाबी त मैले पनि दाबी गर्न सक्छु नि, त ठुलो कुरो के भयो होइन र, मैले पनि दाबी गर्न सक्छु। तर म नैतिकताको आधारमा मैले दाबी गर्नु छैन होइन। मैले किनभने म एउटा चाहिँ आम मूलवासी मङ्गोलहरूको खातिर मैले जस्तो सुकै चाहिँ किसिमको कार्य गर्न होइन, मूलवासीहरूको पक्षमा है म काम गर्न तयार छु होइन। मलाई कुनै भाइटल पोस्ट चाहिएन, मैले त्यही नै भनिरहेको छु। मलाई जबरजस्ती चाहिँ हिजोको दिनमा एमएनओबाट सुन्नु एकछिन, एमएनओदेखि एमएनडिजिजी भनेर चाहिँ जब गठन भयो नि, त्यो गठन हुँदा ताका नै म त्यतिखेर के अरे चाहिँ सर्वसहमतले म सचिव भनेर चाहिँ भएन होइन, मलाई सचिव बनाइएको छ, त्यसको माइनिटिङहरू पनि छन्, बुझ्नुभयो नि। तर पछि के भयो भन्दाखेरि त्यो सर्वसम्मतले म सचिव भए तापनि तर त्यो कुराहरू चाहिँ मलाई स्वीकारी थिएन। तर पछि त्यो फेरि किन भन्दाखेरि एक त त्यहाँ चाहिँ भनौँ न एक किसिमको समुदायगत हिसाबले पनि मिलेको थिएन होइन, र मलाई त्यहाँ बस्नु पनि थिएन। त मैले चाहिँ नराख्नु है भन्दा पनि मलाई जबरजस्ती त्यहाँ चाहिँ सचिव भनेर चाहिँ राख्यो होइन। तर पछि फेरि त्यो क्यान्सल गरेर फेरि अर्को माइनिटिङ गरेर होइन, अनि चाहिँ के अरे चाहिँ अर्को व्यक्तिलाई चाहिँ होइन सचिव बनाइएको थियो, ठिक छ होइन। तर मलाई सुन्नु न मलाई पोस्ट चाहिएको भने त म त्यतिखेरै म त्यसलाई छोड्दिनँ थियो होला नि त, म छोड्दिनँ। अहिले पनि माइनिटिङ छ, जीवन मङ्गोल सचिव भनेर लेखिएको छ, जीवन मङ्गोल राई सचिव। तर मलाई कुनै पोस्ट चाहिएन क्या, तर मैले सङ्गठनलाई कसरी योगदान गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। आजको दिनसम्म मैले यो सङ्गठनलाई आफ्नो निस्वार्थ तौर तरिकाबाट मैले सङ्गठनलाई चाहिँ योगदान गरिरहेको छु, चाहे त्यो कसैले देखोस् नदेखोस्। तर मैले कसरी चाहिँ हिँडिरहेको छु, कसरी जिइरहेको छु, कसरी सङ्गठनलाई चाहिँ योगदान पुर्याइरहेको छु, त्यो आफ्नो ठाउँबाट छ। भोलि सङ्गठन भोलि चाहिँ एउटा भोलिको दिनमा त्यसको मूल्याङ्कन गर्न आफ्नो ठाउँमा छ। तर हामी यहाँ प्रष्ट हौँ र सङ्गठनको कार्यकर्तालाई यहाँ प्रष्ट गराउँ कि के गल्ती भएका थिए जसलाई तपाईँहरूले कारबाही गरे, उहाँले के गल्ती गरे? होइन, पहिलो कुरा त गल्ती गरे? गल्ती भनेको कस्तो हुन्छ भने मान्छेले जान अनजानमा गल्ती भुल त्रुटि होइन गर्न सक्छ। मान्छे भनेको चाहिँ के हो भने कहिले कहिले ऊ बढी प्रेसरमा हुनसक्छ, उसले गल्ती बोल्न सक्छ होइन। ऊ तनावमा भएको बेला उसले गल्ती बोल्न सक्छ अरे, आफ्नो ठाउँमा छ होइन। अर्को कुरा के हो भन्दाखेरि मान्छे भइसकेपछि कोही पनि मानिस यो दुनियाँमा पर्फेक्ट छैन होइन, जो कि ऊ चाहिँ सर्वगुण सम्पन्न होस्। यो दुनियाँमा कोही पनि सर्वगुण सम्पन्न हुँदैन, हरेक कुरामा चाहिँ एउटा न एउटा खोट हुन्छ। तपाईँले भगवान भन्नुहुन्छ, ईश्वर भन्नुहुन्छ होइन, ईश्वरमा पनि खोट छ, मान्छेले देखाउँछ। जब पर्छ नि, जब उसलाई चाहिँ दुःख पर्दाखेरि उसलाई चाहिँ दुःखमा चाहिँ जुन प्रकारको एउटा चाहिँ सहानुभूति साहस अथवा त्यस्तो फरक चाहिँ एउटा आफूलाई चाहिँ यो भइदिएको भए हुन्थ्यो भन्दाखेरि त्यो कामना पुरा नहुँदाखेरि मान्छेले चाहिँ यो भगवान पनि रहेनछ कि क्या हो, धोकेबाज रहेछ भन्छ नि। भनेपछि दुनियाँमा एउटा त विश्वासमा चलेको छ होइन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ आफ्नो इमान्दारिता होइन ले नै सबैभन्दा चिनाउने कुरा भने चिनाउने उसको इमान्दारिताले हो होइन। उसको ऊ कतिको चाहिँ उसको विश्वास योग्य छ भन्ने कुरा लाई नै आधार मान्ने हो नि त। त्यसो हुँदाखेरि कोही पनि पर्फेक्ट छैन, कोही पनि त कहिले कहिले गल्ती कमी कमजोरी हुन्छ, त्यसलाई सुधार गर्न सकिन्छ, त्यसलाई चाहिँ करेक्सन गर्न सकिन्छ होइन, करेक्सन गर्न कारबाही गर्नु पर्दैन होला नि त। त्यही त सुधार नभएर त कारबाही हुन्छ त होइन। सामान्य एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा चेतावनी दिँदाखेरि तपाईँलाई चाहिँ त्यो चेतावनी के नै गर्न सक्छ र भन्नेतिर तपाईँको दिमाग गयो भने के हुन्छ
तपाईँले फेरि अर्को पल्ट त जे पाए त्यही गर्नै अथवा आफूलाई जे मन लाग्यो त्यो गर्नुहुन्छ नि त। तपाईँ आउट अफ कन्ट्रोल के, तपाईँ कन्ट्रोलभन्दा बाहिर जानु, कन्ट्रोलभन्दा बाहिर गएपछि त अब त्यो हुने नै भयो त्यस्तो। त्यसपछि कन्ट्रोलभन्दा बाहिर गएकोलाई चाहिँ औषधि भनेको त कानुनी विधि पद्धति अनुसार उसलाई चाहिँ कन्ट्रोल गर्ने हो होइन। अब त्यही त हो नि, एउटा प्रक्रियागत हिसाबले जानु पर्यो नि त। अहिले जो साथीहरूले गरिरहेको एउटा चाहिँ प्रवृत्ति छ होइन, मिडियामा आउनु भएको छ साथीहरूले, स्पष्टै छ नि। तपाईँले 5औं राष्ट्रिय महाधिवेशनको म सचिव हो आयोजक सभाको, तर यो क्रममा यसरी चाहिँ अगाडि बढ्ने क्रममा बाधा चुनौती अवरोधहरू त थिए होइन। कयौँ साथीहरूले 1 रुपैयाँ पनि सङ्गठनको लागि चाहिँ एउटा चाहिँ योगदान गर्नुपर्छ भन्दाखेरि साथीहरू साइलेन्ट भएर बसिदिनु भयो, चुप लागेर बस्नुभयो होइन। एकल पनि फोन गर्नु भएन होइन, यसरी गरौँ भनेर सुझाव सल्लाह पेश गर्नु भएन अथवा सल्लाह सुझाव पनि दिनु भएन। खालि के हो भने महाधिवेशनलाई फेल गर्नेतिर चाहिँ कोसिस गर्नुभयो होइन। अनि व्यक्तिसँग चाहिँ एउटा व्यक्तिलाई चाहिँ काने खुसी गर्ने अनि ल है यो 5औं राष्ट्रिय महाधिवेशन पहिलो हुनुपर्छ भनेर चाहिँ भन्दै हिँड्ने खालका साथीहरू त्यस्ता खालका होइन। म सुन्नुहोस्, म व्यक्ति तोक्दिनँ, तर किनभने चाहिँ बुझ्नेले बुझिहाल्छ, इसारा काफी छ भन्छ नि होइन। जसले गर्नु भएको छ उहाँहरूलाई त्यो अनुभूत हुन्छ, जसले गर्नु भएको छैन, जोसँग यो कुरा पुगेको छैन उसलाई त थाहा नै नहुने भयो, थाहा हुँदैन। अधिकांश धेरै कार्यकर्ताहरूले त 5 होइन 1 हुनुपर्छ पनि भनेको छ नि त होइन। पहिलो कुरा के भने अधिकांश कार्यकर्ताले भने होइनन् क्या, यो पहिला के भने सब एकमत थियो। हामीसँग त निर्णय छ नि, निर्णय होइन, निर्णय छ, मसँग प्रमाण छ होइन। किनभने 2075 चैत्र 4 गते होइन, तदनुसार मार्च 18, 2019 मा होइन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्घीय सर्वोच्च सभाको बैठक काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 स्थित होटल सनराइज सभा हलमा सङ्गठनको संयोजक बिरलाल राईज्यूको अध्यक्षतामा बसेको बैठकले निम्न विषयमाथि छलफल गरी निर्णय पारित गर्यो होइन भनेर चाहिँ यहाँ स्पष्ट छ होइन। यहाँ चाहिँ अब के अरे यो माइन्टिङ हो, यसलाई चाहिँ मैले म सार्वजनिक गर्दिनँ। तर के हो भन्दाखेरि यहाँ के अरे जम्मा चाहिँ 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना 8 जना छ होइन। 8 जना सर्वोच्च सभाको छ। सर्वोच्च सभा त्यतिखेरको त्यहाँ चाहिँ बिरलाल राई, नरबहादुर दर्लामी, लोकबहादुर तामाङ, दिनेश कुमार राई, मोहन सिंह लिम्बू, तुलवीर दर्लामी, जीवन राई, शक्ति चामलिङ होइन, सबैको सिग्नेचर छ यहाँ के भनेको महाधिवेशन मनाउने भनेर चाहिँ 5औं राष्ट्रिय महाधिवेशन त त्यतिखेरै चाहिँ गर्ने भनेर चाहिँ निर्णय भएको थियो। त्यहाँ निर्णयमा चाहिँ के छ भन्दाखेरि प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको 5औं राष्ट्रिय महाधिवेशन चाहिँ 2020 अप्रिल 27, 28 र 29 अर्थात् वैशाख 15, 16, 17 गते गर्ने भनी सर्वसम्मतबाट पारित गरियो होइन। काठमाडौँमा गर्ने भनेर चाहिँ निर्णय भएको छ। 75 साल होइन, 75 साल चाहिँ चैत 4 गतेको चाहिँ यो निर्णय हो। अहिले कति भयो त्यतिखेर त सबै कसैले पनि त्यो कुरा अब्जेक्सन निकालेको थिएन, त सर्वसम्मत भएको। तर पछि के भयो भन्दाखेरि हजुर आयोजक सभाको होइन त्यो निर्णय भयो, तर त्यतिखेर महाधिवेशन हुन सकेन होइन। त 75 को कुरा भयो नि त। 75 सालमा चाहिँ निर्णय गरेको 75 साल चाहिँ को चैत्र 4 गतेको निर्णय अनुसार हो नि त यो त होइन। तर त्यो निर्णय अनुसारको जुन अधिवेशन राष्ट्रिय महाधिवेशन गर्नुपर्ने त्यो चाहिँ के भयो भन्दाखेरि समय अभावले गर्न सकेन, हुन सकेन होइन। कोभिड त्यतिखेर आएको थिएन, यो त 75 को कुरा गर्दैछु। त्यसपछि त्यो 75 सालमा यहाँ काठमाडौँमा गर्ने भनेर निर्णय भयो होइन। तर के भयो भन्दाखेरि समय अभावले गर्दाखेरि त्यसलाई चाहिँ सारेर 77 सालमा पुर्याएको हो कि होइन। 77 सालको चाहिँ 77 साल
वैशाख महिनाको 15, 16, 17 के अरे 18, 19, 20 तोकिएको र त्यतिखेर चाहिँ शक्ति चामलिङ दाई हुनुहुन्छ हैन, उहाँ चाहिँ 5औं राष्ट्रिय महाधिवेशनको आयोजक सभाको संयोजक हो। मसँग पर्चा पनि छ हैन, तपाईले चाहिन्छ भने तपाईले हैन अहिले म तपाईले अहिले दिन सक्छु हैन, अहिले तपाईले खिचेर राख्न सक्नुहुन्छ हैन, त्यो पर्चा पनि छ। त्यतिखेर उहाँले 5औं राष्ट्रिय महाधिवेशनको संयोजक भएर काम गर्नु पनि भएको हो हैन। र त्यति बेला के भयो भन्नुहुन्छ भने त्यो 5औं राष्ट्रिय महाधिवेशन मनाउनु पर्छ गर्नुपर्छ भन्दाखेरि उहाँले पनि त सिग्नेचर गर्नुभयो होला, जस्तो सहमति जनाउनु जस्तो शक्ति दाइलाई चाहिँ 2076 असोज 6 गतेको चाहिँ संघीय सभाको तेस्रो बैठकबाट चाहिँ 77 वैशाख 18, 19 र 20 गते हैन धरान सुनसरीमा चाहिँ यहाँ काठमाडौँमा पहिला के अरे 15, 16, 17 गते 75 वैशाखमा चाहिँ गर्ने भनिएको थियो, तर सरेर चाहिँ 76 को असोज 6 गते को तेस्रो संघीय सभाको तेस्रो बैठकले चाहिँ सुनसरीको धरानमा चाहिँ 18, 19 र 20 गते 2077 वैशाख 18, 19 र 20 गते चाहिँ 3 दिनसम्म चाहिँ हुने र त्यसमा चाहिँ धरान सुनसरीमा सम्पन्न गर्ने भनेर चाहिँ के गरेको थियो, निर्णय गरेको थियो। र सोही बमोजिम उहाँ चाहिँ आयोजक सभाको संयोजक हो, उहाँले सहर्ष स्वीकार्नु पनि भएको हैन। अब पछि यो भइसकेपछि के अरे यो चाहिँ फेरि 2076 असोज 7 गतेको सर्वोच्चको निर्णय मार्फत कार्यान्वयन गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ त्यो एउटा पछि जिम्मेवारी पनि उहाँलाई चाहिँ दियो र जिम्मेवारी सँगसँगै काम पनि गर्नुभएको, पर्चा छाप्नु भएको छ। अहिले पनि सहयोग रसिद छ के अरे चाहिँ त्यतिखेरको सहयोग रसिद पनि छ हैन। 5औं राष्ट्रिय संकलन भए भन्ने कुराले सहयोग पनि सङ्कलन भएको, सहयोग पनि सङ्कलन भयो र त्यतिखेर अब चाहिँ पर्चाहरू छापिएका छन् हैन, सहयोग रसिदहरू छापिएका छन्। त्यतिखेर केही आंशिक तयारीहरू पनि भइरहेको थियो र जब 2077 सालको चाहिँ चैत्र 12 गतेदेखि नेपालमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ फैलिएको चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यो कुरा व्यापक रूपमा चर्चा भइरहेको थियो। त्यसको चाहिँ जब महाधिवेशन घोषणा भयो त्यसको लगत्तै चाहिँ सायद मलाई लाग्छ 77 मङ्सिर असोज कार्तिक मङ्सिरदेखि चाहिँ चीनको वुहानमा चाहिँ त्यो चर्चा चलिरहेको थियो हैन, त्यहाँ मान्छे भट्टाभट मरिरहेको थियो। त्यसपछि चाहिँ अब त्यो नेपालमा आउला नआउला त्यतिखेर कन्फर्म त भएको थिएन नि त, काम यता भइरहेको थियो। तर लास्ट आवरमा आएर नेपालमा पनि अब त्यसको नेपालमा मात्र हैन संसारभरि नै त्यसले चाहिँ एउटा कोलाहल मचाइरहेको अवस्थामा अनि चाहिँ 5औं राष्ट्रिय महाधिवेशन चाहिँ अब गर्न नसक्ने भनेर चाहिँ कुरा आएपछि हैन आयोजक सभाले जानकारी गराइसकेपछि त त्यसलाई स्थगित गर्नु या कुनै एउटा वैकल्पिक बाटो खोजेर सम्पन्न गर्नु दुईमा एकता हो। त्यसपछि अब भने जस्तो भएन र स्थगित गरियो हैन। स्थगित भइसकेपछि एकैचोटि अब यो 5औं राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि कहिले आयो भन्नुहुन्छ भने लगभग 2078 असोज 8 गतेका दिन चाहिँ यो त्यहाँ ललितपुरमा चाहिँ महालक्ष्मी थान मुनवाकर रेस्टुरेन्टमा चाहिँ बसेको चाहिँ बैठकले चाहिँ यो 5औं राष्ट्रिय महाधिवेशन गर्ने भनेर चाहिँ एउटा छलफल भयो र त्यो छलफलले चाहिँ फेरि त्यहाँको संघीय सभाको छलफलबाट चाहिँ निष्कर्ष ननिस्किएपछि लास्टमा यसको चाहिँ कहाँ गर्ने के गर्ने भनेर सम्पूर्ण तिथिमितिको लागि चाहिँ सर्वोच्च सभालाई जिम्मेवारी दिएको थियो। सोही बमोजिम सर्वोच्च सभाले निर्णय गरेर चाहिँ मङ्सिर महिनाको 13 गते चाहिँ 5औं राष्ट्रिय महाधिवेशन आयोजक सभा पनि गठन भएको लोकतामाङको संयोजकतामा हैन। र उहाँले चाहिँ आग्रह गर्नुभयो तपाईँ सचिव गर्नु सचिवमा चाहिँ तपाईले सहयोग गर्नु पर्यो भनेपछि मैले चाहिँ अरु नै छ भने अरुलाई राख्नुहोस् भन्नु भनेको थिएँ। तर अब यहाँ चाहिँ तपाईँ बस्नुपर्छ भनिसकेपछि मैले सहर्ष स्वीकार गरेर मैले अगाडि बढेको है। यसरी चाहिँ 5औं राष्ट्रिय महाधिवेशन आइरह्यो र त्यसमा चाहिँ जुन बैठकमा चाहिँ
सङ्घीय सभाको जुन चाहिँ असोज 8 गते ललितपुरमा सम्पन्न भएको बैठकले चाहिँ त्यहाँ के भएको थियो भन्दाखेरि होइन 5औं होइन पहिलो हुनुपर्छ भन्ने 1-2 जना हुनुहुन्थ्यो होइन एकदम अल्पमतमा हुनुहुन्थ्यो तर बहुमत सदस्यहरूले त 5औं नै गर्नुपर्छ भनेर सर्वसम्मति निर्णय गरेको र निर्णय साथसाथै उहाँहरू सबैजनाले के भन्छ सिग्नेचर गर्नुभएको छ कि त्यो निर्णयमा बुझ्नुभयो नि 5औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा उहाँहरूले चाहिँ आफ्नो चाहिँ सिग्नेचर दर्ज गर्नुभएको छ। जब तपाईँले सिग्नेचर गरिसक्नुभयो होइन सिग्नेचर तपाईँले गरिसकेपछि त स्वत रूपमा तपाईँको चाहिँ सहमति त जनाएको देखिको नि कि सिग्नेचर गर्नु हुँदैन होइन सिग्नेचर गरिसक्नुभयो अब तपाईँले चाहिँ बाहिर अब सिग्नेचर भित्र गर्ने अनि बाहिर निस्केर चाहिँ मैले यो भनेको थिएँ त्यो लागू भएन भनेर त भन्नुभयो भित्र एउटा कुरा बाहिर अर्को कुरा हो एउटा जिम्मेवार व्यक्तिबाट त्यसरी हुनु भनेको के हो भन्दाखेरि कच्चा काम होइन ल ठिक छ गल्ती गर्यो कि रियलाइज गर्नुपर्छ होइन। अब अहिले मैले के देखिरहेको छु नि मिडियामा समाचारहरू आइरहेको मैले देखेको थिएँ कि त्यहाँ स्पष्ट के आएको छ तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ होइन एउटा चाहिँ भिडियो सार्वजनिक भएको मैले पाएको छु त्यसमा के कुरा आएको छ भने जस्तो 1 नम्बर के अरे चाहिँ अहिले जो निलम्बित अवस्थामा हुनुहुन्छ होइन उहाँले नै एउटा इन्टरभ्यू जस्तो दिनुभएको रहेछ शक्ति चामलिङ दाइले होइन उहाँले स्पष्ट के भन्नुभएको छ भने मैले त सङ्गठनको झन्डा पनि त्यही एमएनओकै झन्डा राखौँ भनेको भाले नै राखौँ भनेको चुनाव चिन्ह भनेर भन्नुभएको छ होइन। अर्को कुरा तर मेरो कुरा सुनवाई भएन भनेर उहाँले भन्नुभएको छ। दोस्रो कुरा मैले सुरुदेखि नै मैले 5औं होइन पहिलो हुनुपर्छ भनेर भनेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। भनेपछि उहाँको स्पष्ट कुरा आयो नि त। अब उहाँले त सिधै भन्नुभयो नि त उहाँ कहिलेदेखि चाहिँ सङ्गठनभित्र चाहिँ असन्तुष्ट पालेर बस्नु भएको हो भन्ने कुरा त स्पष्ट आयो। तर उहाँको जति बेलासम्म लगभग मलाई जहाँसम्म लाग्छ 77 जब 5औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ आयो त्योभन्दा पनि पछिसम्म उहाँ चाहिँ खोइ ठिकै हुनुहुन्थ्यो। तर उहाँ अलिकति पछिल्लो समयमा बङ्गिनु भएको चाहिँ के हो भन्दाखेरि लगभग चाहिँ 77 को अन्तिम अवस्थातिरबाट चाहिँ उहाँ अलिक चाहिँ तर्किनु भएको भन्ने मलाई महसुस भएको चाहिँ हो होइन। अब किन तर्किनु भयो त आई डोन्ट नो होइन। र जुन एउटा चाहिँ 5औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा उहाँले चाहिँ यो जुन विवाद छ यो विवादको सवालमा चाहिँ उहाँले जुन कुरा मलाई सडकमा पुर्यायो भनेर भन्नुभएको छ एउटा नेतृत्व गर्ने मान्छेले एउटा देश हाँक्ने मान्छेले त्यो भन्नु कति जायज हो होइन। उहाँ आफैले पनि अब सोच्नुपर्छ भन्ने मलाई लाग्छ होइन। किन भन्नुहुन्छ भने जति बेला चाइनाका डेङ सियाओपिङ माओको समयमा चाहिँ एउटा शक्तिशाली रूपमा चाहिँ उदय भइरहेका थिए उनलाई चाहिँ के थियो भन्दाखेरि कम्युनिस्ट आचरण नगरेको भनेर पार्टीले बर्खास्त गरेको थियो कि होइन। पार्टीले बर्खास्त गरेको थियो त पहिलोचोटि बर्खास्त गर्यो। त्यतिखेर बर्खास्त हुँदाखेरि उसको श्रीमतीले पनि डिभोर्स दियो। यस्तो अनैतिक होइन अनैतिक अनि चाहिँ नैतिकहीन मान्छेसँग र एउटा चाहिँ कुनै आचरणै नभएको मान्छेसँग होइन मैले जीवन व्यतीत गर्न सक्दिनँ भनेर चाहिँ आफ्नो श्रीमतीले चाहिँ डिभोर्स दियो। अब त्यो अवस्था कस्तो होला होइन। त्यो त एकदमै चाहिँ विक्षिप्त अवस्था हो नि त। त्यस्तो अवस्था चाहिँ भोग्दै डेङ सियाओपिङ फेरि पार्टीमा चाहिँ होइन माओ सेतुङले ल्याए फेरि पनि के भयो कारबाहीको भागीदारी भयो। फेरि केही समयपछि फेरि पार्टीमा चाहिँ माओ सेतुङले ल्याए
फेरि तेस्रो पटक पनि कारबाही भयो। त कारबाही तेस्रो पटक त्यसरी चाहिँ 3 पटकसम्म कारबाही भए हैन। तर उनी कहीँ पनि गएनन्, संगठनको विरोध गरेनन्। तर उनी आफ्नो कारबाहीलाई चाहिँ आफ्नो जुन निलम्बनको अवस्था छ त्यो अवस्थालाई धैर्य धारण गरेर चाहिँ बसेके। ठीक छ हैन। र अन्तिममा उनी के फेरि आए। जब माओ सेतुङको निधन भयो हैन, त्यसपछिको जसो 70-75 को दशकमा चाहिँ हैन उनी राइज भए र चाइनाको चाहिँ एउटा मुख्य केन्द्रबिन्दुमा आएर उनले चाइनाको एउटा भाग्य बदल्ने हैन, चाइनाको आजको स्थितिमा पुर्याउनुमा उनको ठुलो योगदान रह्यो। भनेपछि मैले भन्नु खोजेको के भने निलम्बन कारबाही भन्ने दुनियाँमा कहीँ चाहिँ हुँदैन र हुन्छ नि हैन। तर त्यसले के भने उहाँले चाहिँ जुन एउटा अब अधिवेशनलाई पहिलो भन्नु चाहिँ नहुने थियो र पहिलो भन्नु उहाँको एउटा लोकतान्त्रिक अधिकार होइन र पहिलो भन्दैमा उहाँलाई कारबाही गर्नु पर्थ्यो र भन्ने कुरा। पहिलो कुरा यस्तो हो क्या, ऊ नेता भइसकेपछि हैन अथवा म नेता भइसकेपछि मेरो राय सम्बन्धित ठाउँमा राख्ने हो क्या। जस्तो मैले सङ्घीय सभामा राख्नु पर्यो, मैले फोरममा राख्नु पर्यो। त राख्ने भन्दैमा जहाँ पाएँ त्यहीँ राख्दै हिँडेपछि त के भयो भन्दाखेरि मान्छेलाई त दिग्भ्रमित बनाउने भयो नि त त्यो कुराले हैन। माथिबाट एउटै कुरा जानु पर्यो हैन। जीवन मङ्गोलले जे बोल्छ अरू सदस्यहरूले पनि त्यही बोल्नु पर्यो, एउटै आवाज आउनु पर्यो नि, अनि पो विश्वसनीयता हुन्छ त त्यसमा। अब एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ हैन, अनि अर्कोले अर्को बोल्दै गएपछि के हुन्छ त, कुरा त बाज्यो। बाजेपछि कुन कुरालाई चाहिँ एक्सेप्ट गर्ने भन्ने कुरा हुन्छ क्या, त्यो कुरा हुनु हुँदैन हैन। जस्तो अब के अरे कुनै समयमा त्यसको भागीदार त म आफै पनि भएको छु हैन। अनुशासनको एउटा चाहिँ दायरामा मलाई पनि नउभिएको त होइन हैन, मैले पनि उभिएको छु हैन। अब त्यहाँ इन्क्वायरी भएका छन्। अब किन इन्क्वायरी भयो भन्दाखेरि हो मैले चाहिँ गल्ती गरेको थिएँ, मैले रियलाइज गरेँ नि त। म रियलाइज गर्दाखेरि म सानो त भएन नि हैन। रियलाइज गर्दा हुने रियलाइज हुने गर्नु दिने उपाय र गर्नु पनि दिनु भएन भन्ने कुराहरु छ नि त। रियलाइजको के कुरा गर्नुहुन्छ हैन। वास्तवमा भन्ने हो भने हिजो संगठन जति बेला यो संगठन एमएनडीजी बन्यो नि त्यति बेलादेखि अब एक प्रकारको हैन यो गर्नुपर्छ त्यो गर्नुपर्छ, ठिक छ संगठनको हितमा छ भने त ठिक हो, गर्नु ठिकै छ। तर निर्णय नभएको कुरालाई चाहिँ लिएर हैन जबरजस्ती गर्दै हिँड्नु त भएन नि। जस्तो अहिले कोशी टप्पुको काण्डमा संगठन हैन 75 सालको चैत्र 10 गते चाहिँ त्यो काण्डमा मुछिएर चाहिँ अब केही साथीहरू पक्राउ पर्नुभयो हैन, पक्राउ पर्नुभयो। तर त्यो संगठनको नीति निर्देशनमा भएको त होइन नि त। तर त्यतिखेर पनि त संगठनको बदनाम त भयो नि त हैन, किनभने हामीसँग त प्रमाण छ, अहिले पनि प्रमाण छन्। त्यतिखेर चाहिँ संगठनको चाहिँ विषयमा यही छ हैन। आरक्षणको जग्गा कब्जा गर्ने मंगोलका कार्यकर्तासँग प्रहरीको भिडन्त, प्रदेश संयोजक पक्राउ भन्ने छ हैन। अब यहाँ के भइदिएको थियो भन्नुहुन्छ भने अब त्यति बेला 1100 बिघा जमिन चाहिँ यो जुन खाली जग्गा रहेछ त्यो खाली जग्गामा चाहिँ त्यहाँ चाहिँ बस्ती बसाउने भनेर अब हाम्रो शक्ति चामलिङ ज्यूले नै प्रस्ताव गर्नुभयो हैन। त्यो कुरा त मलाई पनि भन्नुभएको थियो यसले यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै उहाँले फाइदाहरू चाहिँ देखाउनु भएको थियो। तर अब हामी त्यतिखेर सङ्कटको घडीमा थियौँ एक त, दोस्रो कुरा के थियो भन्दाखेरि त्यो सम्भव नहुने, किनभने त्यो त गभर्नमेन्टको जग्गा हो नि त हैन, सरकारी जग्गा हो। जतिखेर पनि त्यहाँ बस्ती बसाउँदाखेरि जतिखेर पनि भोलि जे पनि गरिदिन सक्छ हैन। भोलि चाहिँ त्यहाँबाट चाहिँ त्यसबाट आउने क्षति, त्यहाँबाट हुने क्षति
चाहिँ विकराल हुनसक्छ, त्यो त सङ्गठनले जिम्मा लिन सक्दैन। त्यो कन्डिसन आयो भने त हुँदैन होइन। त्यही भएर सङ्गठनले त्यो जिम्मा लिनु के अरे लिएन। उहाँले के भन्नु नि मलाई सहयोग गरेन, असहयोग पुर्यायो भनेर उहाँको एउटा त्यो गुनासो पनि होला होइन। उहाँले धेरै गुनासोहरू चाहिँ अब मेरो कुरा कहिले लागु हुँदैन, मलाई सहयोग गरेन भन्ने किसिमको उहाँको गुनासोहरू त त्यतिखेर पनि थियो होइन। अनि उहाँले एक्लैले गर्नुभयो अनि पछि सुरु गर्नुभयो। अनि पहिलो लटमा चाहिँ थोरै मान्छेहरू चाहिँ त्यहाँ बस्ती बसाउन थाल्यो। अनि पछि त्यहाँ चाहिँ प्रशासनले चाहिँ त्यो बस्तीमा चाहिँ डिस्टर्ब गरिदिएपछि फेरि गृह मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम चाहिँ लिएर आउनु भएको थियो। अनि त्यसमा चाहिँ संयोजकलाई भन्नुभएको थियो। त्यो संयोजकले उहाँले यस्तो कार्यमा म संलग्न हुँदिनँ अथवा म यो कुरामा चाहिँ अब तिमी गर्छौ भने गर, तर मेरो तर्फबाट चाहिँ हुँदैन भनेपछि उहाँले चाहिँ गृह मन्त्रालयमा गएर रामबहादुर थापा चाहिँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ तोक लगाउनु भयो। मैले सबै प्रक्रिया पुऱ्याएर गएँ भनेर चाहिँ त्यहाँ चाहिँ अब 10,000 मान्छेहरू चाहिँ भेला भए होइन। त्यतिखेर चाहिँ मोरङ, झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, भोजपुर, चितवन, गोर्खा अधिकांश व्यक्तिहरू चाहिँ मकवानपुरबाट समेत गएका थिए। यहाँ पूर्व पश्चिमकै मान्छे भेला भए त्यहाँ होइन। झिटी झ्याम्टा गुन्टा सबै बोकेर होइन, सम्पूर्ण चाहिँ अब थालबाडा बोकेर नै त्यहाँ गयो भन्ने कुरा छ। तर म त गइनँ त्यहाँ, हेर्नुहोस् होइन। अनि त्यहाँ सङ्गठनको मान्छे त खासै परेन होइन। त्यो म्याक्सिमम भनेको बिचरा अब पूर्व पश्चिमबाट आउने होइन, उदयपुरबाट, सुनसरीबाट सर्वसाधारण चाहिँ ले चाहिँ बहुत दुःख पाए होइन। एकजनाको कारणले दुःख पाए होइन। सङ्गठनप्रति चाहिँ नकारात्मक कुराहरू पनि आएका छन्। अहिलेसम्म पनि त्यो कुराहरू कैयौँ कुराहरू आउँछन्, आइरहेकै छन् होइन। किनभने त्यतिखेर चाहिँ जग्गा पाउने, जग्गा जसले चाहिँ सदस्यता लिएको छ, सदस्यता लिएकोले मात्र जग्गा पाउने भन्ने खालको एउटा नियम पनि त्यतिखेर बसाइएको थियो भन्ने कुरा त्यतिखेर हामीले थाहा पाएको, सुनेको होइन। उहाँ जो अभियान गरिराख्नु भएको थियो उहाँहरूले नै त्यो कुरा हामीलाई चाहिँ अवगत गराउनु भएको थियो। अनि त्यहाँबाट चाहिँ अब प्रत्येक व्यक्तिबाट 500 को दरले 1000 के अरे चाहिँ त्यहाँ चाहिँ के अरे 10,000 मान्छेलाई चाहिँ होइन हामी त्यहाँ चाहिँ बस्ती बसाइयो भने त होइन, त्यहाँबाट चाहिँ सहयोग पनि आउँछ। महिनाको 500 रुपियाँ मात्र गरिदियो भने होइन चाहिँ करोडौँ, लाखौँ करोडौँ उठ्छ। अनि त्यसपछि हामीले चाहिँ जग्गा त्यहाँ चाहिँ अब 5-10 कट्ठा जति सक्छ उसले चाहिँ गर्न सक्ने अनुसार उसलाई चाहिँ जग्गा वितरण गरिदिने। अनि जग्गा वितरण गरेपछि त्यहाँबाट चाहिँ उसले खेती गर्छ। त्यो खेतीबाट चाहिँ उत्पादन भएको चाहिँ जुन अन्नहरू छ त्यो अन्न चाहिँ सङ्गठनलाई होइन 5-10% कति हुन्छ त्यति चाहिँ उपलब्ध गरायो भने सङ्गठन त मालामाल धनी हुन्छ भन्ने योजना सुनेपछि त जो कहिले हो भन्ने पनि हो होइन। तर त्यो कुरा सङ्गठनबाट एक्सेप्ट भएन होइन। त्यो कुरा उहाँले गर्नुभयो होइन। अनि त्यसरी गरिरहँदाखेरि चाहिँ अब फेरिमा जग्गा पाउने भनेर चाहिँ प्रचार हल्ला भइसकेपछि धरानमा सदन रोडमा चाहिँ 3 दिनसम्म त्यहाँ चाहिँ पुरै लाइन बसेको भन्ने कुरा पनि धेरै साथीभाइहरूले चाहिँ त्यतिखेर भन्नुभएको थियो होइन। त्यो अवस्था आउँदाखेरि त्यहाँ चाहिँ प्रेसलाई चाहिँ हायर गरेर फोटोकपी मेसिन हायर गरेर चाहिँ 20,000 को त फोटोकपी मात्र गरेको भन्ने कुरा चाहिँ आएको थियो होइन। नागरिकताको फोटोकपी नि। अनि नागरिकता फोटोकपी अब कति पैसा पनि उठाएको भन्ने थियो। त्यो त के भयो त थाहा भएन होइन। अब त्यो हामीसँग सङ्गठनसँग सम्बन्धित नभएकोले हामीलाई वास्तवको कुरा पनि थिएन। तर अधिकांश के भने सङ्गठनकै नाममा जोडिएर आए नि त होइन। त्यो जग्गामा त आए, तर पछि लास्टमा के भने प्रशासनले दमन गर्यो। समाचारमा चाहिँ नयाँ पत्रिकामा छापिएको थियो, ब्लास्ट खबरमा छापिएको थियो होइन। अनि चाहिँ अब ठुल्ठुलो चाहिँ यहाँका चाहिँ मिडियाहरूले त्यतिकै पनि अब बदनामै गर्न चाहन्छ मिडिया होइन। यहाँका चाहिँ मेन स्ट्रिमको मिडिया उनीहरूले पनि के गरिदियो भन्दाखेरि त्यतिखेर ल चाहिँ भूमाफियाहरू चाहिँ मङ्गोल सङ्गठनका भूमाफियाहरूले चाहिँ यसरी गर्यो, जोडियो नि त, बदनाम त भयो नि होइन। धेरै मान्छेहरूलाई पछि त्यसलाई चाहिँ कन्भिन्स गर्न धेरै समस्या पर्यो। यो के एउटा चाहिँ त्यतिखेरदेखि नै कहीँ न कहीँ एउटा एक किसिमले त्यो चाहिँ
एक किसिमको चाहिँ आफ्नो हैन जसले अब यहाँ व्यक्तिगत के भन्छ व्यक्तिवादी भयो भन्ने कुरा आइरहेछ त्यहाँबाट नै अभ्यास चाहिँ सुरु भयो जस्तो मलाई लाग्छ के हैन अहिलेको कन्डिसन यो अवस्थामा आइपुग्नुमा चाहिँ के छ भन्दाखेरि त्यतिखेर किनभने अब कोशी टापुदेखि हैन कोशी टापुको कुरा छ हैन अब प्रवासमा चाहिँ सदस्य बाँड्ने कुराहरू पनि नआएका होइनन् हैन यो अनेकौं कुराहरू त छँदैछन् अनि चाहिँ अब त्यसमा चाहिँ अब अन्य विषयवस्तुहरू पनि जोडिए हैन त्यो जोडिँदाखेरि अब यसरी चाहिँ एउटा चाहिँ कहिले अब चाहिँ भगवानको फोटो राख्नेहरूको कुरा पनि नउठेका होइनन् त्यतिखेर अब चाहिँ यसो किन हुन्छ यो संगठनको निर्णय हो भन्ने कुरा पनि आए हैन धेरै विवादहरू आएका छन् बीचमा हैन तर त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि हामीले आन्तरिक रूपमा त्यसलाई चाहिँ मिलाउनु पर्छ ती कुराहरूलाई चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ छत्ताछुल्लो पार्नु हुँदैन भन्ने हिसाबले नै हामी अगाडि बढेको हो नि त हैन र हामी त्यतिखेर संगठन कमजोर थियो हामी एक आपसमा चाहिँ यसरी चाहिँ मनमुटाव गरेर हुँदैन भनेर हामीले आएको हो नि त हैन तर अन्तिम आवरमा आएर हैन संगठनलाई नै चाहिँ हैन हाम्रो चाहिँ कति साथीहरूले हाम्रै मुखैजी भन्नुभएको छ हैन 5औं राष्ट्रिय महाधिवेशन म सहयोग गर्दिन हैन सांगठनिक हिसाबले ल सांगठनिक हिसाबले नगरे पनि त व्यक्तिगत हिसाबले गर्न सकिन्छ हैन अनि चाहिँ लबिङ गर्दै गुटबन्दी गर्दै हिँड्न त मिलेन नि त संगठनमा यदि मैले लबिङ गरेको तपाईलाई चाहिँ तपाईले प्रमाण भेट्नुभयो भने तपाईले चाहिँ सिधै कम्प्लेन गरिदिनुहोस् के सम्बन्धित ठाउँमा तपाईले लेटर लेखेर यो फलानाले यसरी चाहिँ गर्यो तर तपाईले सामाजिक सञ्जालमा गर्नु भएन अहिले सामाजिक सञ्जालमा पनि धेरैले चाहिँ विकृति विसङ्गतिहरू चाहिँ देखाउनु भएको छ तर अब हिजो जस्तो चल्दैन हैन बरु एकजना किन नहोस् तर सत्य बाटो पछ्याउने होस् हैन चाइना आजको चाइना बन्नुमा चाहिँ 3 जना मात्र व्यक्तिहरूको हात थियो रे के एक समय यस्तो चाइनाको एक समय यस्तो थियो कि चाइनामा त्रिपक्षीय त्यहाँ चाहिँ युद्ध भयो त्यो समयमा चाहिँ अब इंग्लिश पढ्ने मान्छे 1 जना मात्र थियो रे बुझ्नुभयो नि 3 जना मान्छेहरू थिए मुख्य मान्छेहरू त्यसमा पनि 1 जना मात्र मान्छे थियो रे हैन भनेपछि एउटा चाहिँ संकट हैन त्यहाँ चाहिँ संक्रमणकालीन अवस्था अथवा चाहिँ जुन विपत्ति छ त्यो विपत्तिमा जो एउटा चाहिँ मजबुत भएर उभिन्छ नि त्यो नै एउटा चाहिँ सबैभन्दा चाहिँ विनर हो के ठीक छ यो तपाईहरुको जुन विवाद छ नि विवाद बाजिएर यहाँसम्म आइपुग्यो कि समानान्तर पार्टी नै खडा भइसकेको छ यतिखेर हैन समानान्तर पार्टी खडा भएपछि त विधान बमोजिम हुन्छ हैन यो त म तपाईलाई के भन्छु भने यो गोपाल गुरुङले लेखेको विधान हो हैन यो पुरानो विधान हो मेरो हातमा छ अहिलेको विधानको धारा उपधाराहरूमा यही विधान अनुरूप बमोजिम छन् त्यसमा केही आंशिक रूपमा परिमार्जित थप गरिएका चाहिँ विषयवस्तु बाहेक यो भनेको त मूल रूपमा त यही विधान हो आज चलिरहेको विधान त यही हो नि त यसैको सार हो नि त गोपाल गुरुङले यही विधानलाई टेकेर कारबाही गर्नु भएको छ गोपाल गुरुङको पालामा पनि जेनरल सेक्रेटरी महासचिव लेभलको व्यक्तित्वहरू कारबाही गर्नु भएको छ तर उहाँहरूले कहीँ पनि त्यस्तो उडन्तता मचाएर संगठनलाई नै चाहिँ कोल्याप्स गराउने संगठनलाई जेरो बनाउने त कसैले गर्नु भएको थिएन हैन अहिले पनि कारबाही भोग्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू संगठनप्रति उहाँहरूको सकारात्मक सोच छ उहाँहरूले संगठनप्रति एउटा चाहिँ सही सकारात्मक सुझावहरू उहाँहरूले चाहिँ दिनै राख्नु भएको छ तर उहाँहरूले संगठनप्रति त्यति धेरै बहुत माया गर्नु भएको छ के माया हुने मान्छेलाई त्यो हो हैन संगठनलाई चाहिँ माया गर्नु पर्यो नि त अनि म त अपमानित भए सडकमा पुगे सडकमै बास बस्छु भनेर हामीले त्यसरी चाहिँ भन्नु भनेको उपयुक्त होइन हैन संगठन के थाहा त संगठनले त्यो कहिले कहिले यस्तो कन्डिसन आउँछ हैन कतिपय देखाउनको लागि पनि गर्नुपर्ने अवस्था आउँछ हेर्नुस् है देखाउनको लागि पनि गर्नुपर्ने हुन्छ
हिजो चाइनामा माओ सेतुङले अभ्यास गरेको कुरामा मैले देङ सियापिङको कुरा गरेँ नि, 3 चोटि कारबाही भयो। तर कतिपय अवस्थामा आफ्नै श्रीमतीले चाहिँ ग्याङफोड एक किसिमको ऊ चाहिँ उसले चाहिँ एउटा ग्याङ चलाइराखेको थियो हैन। त्यसले गर्दाखेरि माओ सेतुङको चाहिँ बेचैन उसको चाहिँ होस हवासै उडाइदिने हैन। खुरापाती कुरा गर्ने, पार्टीभित्रका चाहिँ खुरापाती गर्ने मान्छे हुन्छ नि त, त्यो खुरापातीहरूको कुराले हैन यता कुरा चम्चागिरी गर्ने अनि चाहिँ एक किसिमको विवाद उत्पन्न गराइदिने। गराइसकेपछि विवादलाई समाधान गर्नको लागि पनि कयौँपल्ट देङ सियाओपिङ कारबाहीको शिकार भए, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि कतिपय कुरा त्यसलाई चाहिँ सम्याउनको लागि अथवा त्यसलाई एउटा चाहिँ सन्तुलित बनाउनको लागि पनि त्यो लिडरले गरेको हुन्छ क्या। तर त्यसलाई नै हामीले एउटा सामान्य कारबाही, एउटा निलम्बन, एउटा चाहिँ स्पष्टीकरणलाई नै यो चाहिँ ठुलो बेग हो, यो चाहिँ ठुलो हो भनेर चाहिँ तिलको गेडालाई चाहिँ पहाड बनाउनु उचित होइन। त्यो देङ सियाओपिङको त अब संगठन तथा राष्ट्रलाई बलियो बनाउनको लागि एउटा कारबाही थियो जुन चाहिँ उहाँले सिरोपर गरेर त्यसलाई स्वीकारेर बस्नुभयो होइन। कारबाही भनेको त्यही नै हो क्या। कारबाही भनेको संगठनलाई बलियो होस्, संगठनलाई हानि नोक्सानी नगरोस्, कसैले पनि विरोध गर्दैछ भने त्यसको चाहिँ नियन्त्रण हुनुपर्छ। त्यही भएर विधान हुन्छ, विधि हुन्छ हैन। एउटा मुलुकलाई पनि त्यहाँ चाहिँ छाडा तन्त्र नहोस्, एक किसिमको चाहिँ त्यहाँ चाहिँ मान्छे बीचमा चाहिँ द्वन्द्व नहोस् हैन। सबैलाई चाहिँ के अरे चाहिँ त्यसलाई सम्हाल्नु परोस्, के अरे चाहिँ त्यहाँ चाहिँ सबै मिलेको होस् हैन। सबैले चाहिँ भातृत्वमूलक समाजमा चाहिँ जिउन सकोस् हैन। त्यसको लागि नै के नै ऐन बन्ने हो, कानुन बन्ने हो नि त। तर यहाँ त के भयो भन्दाखेरि कारबाही जसले गरियो उहाँ पक्ष कार्यकर्ताहरू धुर्रा लागेको देखियो नि त हैन। त्यो त के छ भन्दाखेरि अहिले हामी त्यो कुरा कार्यकर्ताले किन बुझ्नु सक्यो? पहिलो कुरा हामी के सोच्नु पर्छ भन्दाखेरि व्यक्ति प्रधान कुरो होइन हैन। जीवन मङ्गल आज छ भोलि नहुन सक्छ नि त। भोलि के थाहा कहाँ पुग्छ, के हुन्छ परिस्थितिले, भविष्य त स्पष्ट देखिया छैन नि त हैन। मैले त आफ्नो चाहिँ भोलि के हुन्छु भन्ने त मलाई थाहा छैन नि, किनभने मलाई थाहा हुन्थ्यो भने म त प्लान बनाएर हिँड्छु नि। तर मलाई त्यो क्षमता यो एउटा चाहिँ न त प्रकृतिले नै दियो न कुनै उसले दियो, त मलाई थाहा छैन। मैले त आफ्नो कर्ममा विश्वास गर्ने हो, आफ्नो कामलाई विश्वास गर्ने हो। मैले यो काम गरेँ भने यो चाहिँ यो सफलता मिल्छ भन्ने आधारमा म गर्ने हो नि त, बुझ्नुभयो नि। कसैले पनि आफ्नो भविष्य देखेको हुँदैन। त भविष्य देखेको हुन्थ्यो भने हैन सबै मान्छे किन चाहिँ दुनियाँभरि चाहिँ अनेक दुःख गर्नुपर्ने, भौतारिनुपर्ने किन देखेको हुँदैन नि त। भोलि गर्दै जाँदाखेरि उसले दुःख मेहनत गर्दै जाँदाखेरि उसले चाहिँ सफलता पनि हात पार्न सक्छ, नपार्न पनि सक्छ क्या, बुझ्नुभयो नि। हो त्यो मैले भन्न खोजेको के हो भन्दाखेरि होला अब हामीले के अरे सफलता हात पारौँला नपारौँला हैन, त्यो भोलिको भविष्यको कुरा हो क्या। तर हामीले चाहिँ के सोच्नु पर्यो त, के विश्वासका साथ कार्य गर्नु पर्यो त भन्दाखेरि मैले आज गरेको मेहनत, आज मैले गरेको दुःख सङ्घर्षले चाहिँ भोलि निश्चित रूपमा चाहिँ हैन मेरो गन्तव्य स्थलमा म पुग्न सक्छु भन्ने चाहिँ आधारमा हामी हिँड्ने हो क्या हैन। त्यसो हुँदाखेरि हामीले एउटा हर कुरामा चाहिँ के हुन्छ भने कानुन हुन्छ, नियम हुन्छ, परिधि हुन्छ। त्यो परिधि एउटा पर्खाल हैन। त्यो पर्खाल के को लागि लाउने त भन्दाखेरि त्यो पर्खाल पनि नाग्यो उसले चाहिँ त्यहाँबाट चाहिँ के गर्यो भन्दाखेरि क्रस गर्यो भनेर हो नि त। क्रस नगरोस् भन्नको लागि पर्खाल निर्माण गरिन्छ। दुर्घटना नहोस्, के अरे नहोस्, आफ्नो गन्तव्य पुग्नको लागि लिक निर्माण हुन्छ हैन। आफ्नो चाहिँ यहाँबाट खोटाङ पुग्नको लागि त अब कि त उडेर जानु पर्यो, कि चोर बाटो जानु खोज्दै हिँड्दै जानु पर्यो। अब गाडीमा जान्छु भन्दाखेरि त बाटो चाहिएन, रोड चाहिएन। हो, रोड सही रोड भयो भने हैन सही गन्तव्यमा पुग्छ। बाटो राम्रो भयो भने, सफा भयो भने हैन, पिच भयो भने हैन उसलाई के अरे चाहिँ 2 दिन लाग्ने ठाउँमा ऊ
3-4 घण्टामा पुग्न सक्छ। त्यसो हुँदाखेरि हाम्रा बाटाहरू, हाम्रो चाहिँ मूल्य मान्यताहरू समय सापेक्षित हैन, त्यसलाई चाहिँ एकदम पारदर्शी ढङ्गले अगाडि बढाउनु पर्यो नि त। अथवा गर्नु पर्यो, मुखले चाहिँ गर्नुपर्छ भन्ने, मुखले निर्णय गर्ने, आफैले चाहिँ सिग्नेचर गर्ने, आफैले विधान बनाउने, आफै चाहिँ त्यो कानुनलाई चाहिँ लात हान्ने। अहिले नेपालको परिस्थिति त्यही भएको नि त। जसले संविधान बनाए त्यो संविधान उसैले भत्काइरहेको छ, उसैले पालन गरेन हैन। अनि के भनेको छ भने बाहुनको कानुन दैवले जानुन्, अथवा चाहिँ बाहुन के अरे चाहिँ दैवले जानुन् के भनेर चाहिँ उखान पनि बनाइदियो हैन। जसको शक्ति उसको भक्ति भन्ने बनाइदियो उखान। त्यसरी भयो भने त जसको शक्ति उसको भक्तितिर गयो भने त हैन, ऊ चाहिँ जो निर्दोष छ निर्दोष तलै रहने भयो, जो बलियो छ ऊ माथि जाने भयो। यो होइन। हामीले त के हो भन्दाखेरि समान रूपले हैन सबैको बराबरी न्यायको निम्ति न्यायपूर्ण चाहिँ आधार तयार गर्नको लागि त अगाडि बढ्नु पर्यो हैन। ठिक छ। अब यो कुरालाई अलिकति स्थगित गर्दै हामी समानान्तर जुन समानान्तर संगठन खोलिएको छ यसलाई चाहिँ अब कसरी भत्काउनुहुन्छ? हैन समान गर्नुहुन्छ अथवा यो हैन यस्तो समानान्तर संगठन सक्दैन। समानान्तर भनेको के हुन्छ भने तपाईले म के स्पष्ट पार्छु भने समानान्तर संगठन भन्नु र समानान्तर सरकार भन्नु उस्तै हो के। जस्तो अहिले राज्यमा चाहिँ अब एउटा सरकार छ हैन, हाम्रो देशमा एउटा सरकार छ, तर यही ठाउँमा तपाईले अर्को सरकार गठन गर्नुभयो भने के हुन्छ त? दुनियाँमा तपाईले कहीँ 2टा सरकार देख्नु भएको छ त? एकैचोटि 2टा सरकार गठन भएको, अनि दुईटा सरकारले चाहिँ देश चलाएको देख्नु भएको छ? छैन नि। एउटा पार्टीमा, एउटा संस्थामा 2टा संगठन के अरे चाहिँ 2टा के भन्छ समानान्तर चाहिँ संयोजन हुन्छ त, के अरे संयोजक हुन्छ हुँदैन नि। तर 2टा पार्टी एउटा हुन सक्छ, 10वटा पार्टी पनि एउटा हुन सक्छ, तर एउटा पार्टी 10वटा अध्यक्ष हुन सक्दैन कि। एउटा पार्टी 10वटा संगठन बन्दैन। यदि बन्छ भने त्यो उसको भातृ संगठन बन्छ, तर मूल संगठन त बन्दैन। त्यो भनेको के हो नि, 2टा हुनु बित्तिकै त्यहाँ के हुन्छ, विप्लवको कुरा हुन्छ क्या। विप्लव त्यो संगठनभित्र विप्लव गरेको ठहर्छ। उसले समानान्तर कमिटी गठन गरेपछि त्यहाँ विप्लव गरियो नि त उसले त। कस्तो एक्सन लिन्छ संगठनले? अनि संगठन त विधानमा स्पष्ट लेखिएको छ हैन। संगठनको चाहिँ धारा 27 मा स्पष्ट लेखिएको छ कि चाहिँ के अरे चाहिँ अब त्यसमा प्रक्रियाहरू छन्। जस्तो मिडियामा गएर हैन घोषणा गरेको छ, संगठनको ब्यानर प्रयोग गरिएको छ, एकदम चिन्ह प्रयोग गरिएको छ, झण्डा प्रयोग गरेको छ, लोगोहरू प्रयोग गरेको छ, अनि चाहिँ मूल नारा हटाएर चाहिँ हैन अरूको खोसिन्न आफ्नो छोडिन्न भन्ने खालका चाहिँ नारा बनाइएको छ। कि सादा उसमा बनाउनु पर्यो? ल असन्तुष्टिले मिटिङै गर्न पाउँदैन भन्ने कुरा होइन, पाउँछ, किन नपाउने? तर त्यसो भन्दैमा समानान्तर गतिविधि त गर्न पाएन नि त। संगठनलाई त्यसरी एउटा चाहिँ संगठनलाई चाहिँ अपमान गर्न, संगठनलाई चाहिँ तहस-नहस बनाउन त पाइँदैन हैन। त्यसले दिन खोजेको सन्देश के त? जो समानान्तर संगठन बनाइएको छ त्यसको खास उद्देश्य के त हैन? हामीले त्यो बुझ्नु जरुरी छ। उद्देश्य त एकता गर्नु नै हो भन्ने कुराहरु पनि कसरी एकता हुन्छ? समानान्तर गतिविधि गरेर अर्को संयोजक यहाँ प्रेसिडेन्ट चुनिसकेको छ महाधिवेशनले, अनि उहाँ चाहिँ हेटौडामा चाहिँ 2 जना संघीय सदस्य अनि चाहिँ तलको चाहिँ के भन्छ साधारण सदस्यहरू भर्खरका चाहिँ साधारण सदस्य लिएका हैन, जिल्लाका चाहिँ अब एकाध भर्खर चाहिँ बनेका चाहिँ जिल्लाहरूका चाहिँ
व्यक्तिहरूलाई चाहिँ लबिङ गरेर राखेर हैन आफ्नो पकडमा पारेर चाहिँ के अरे चाहिँ समानान्तर सङ्गठन अनि चाहिँ संयोजक अध्यक्ष चुनेर चाहिँ जानु भनेको त्यो विधान कुन चाहिँ विधान दिन्छ? यो विधानमा त छैन। अहिले चाहिँ पारित भएको विधानले त झन् दिने कुरै भएन। यो पुरानो विधानले पनि दिँदैन। गोपाल गुरुङको जुन उहाँले चाहिँ राजनीतिक मेनिफेस्टो छ, निर्वाचन आयोगमा चाहिँ पठाइएको मेनिफेस्टो छ, त्यो मेनिफेस्टोमा के भनिएको छ? प्रेसिडेन्टले भिटो पावर प्रयोग गर्छ। हाम्रो सङ्गठनमा चाहिँ प्रेसिडेन्टमा चाहिँ भिटो पावर हुन्छ। कतिपय अवस्थामा सङ्गठनमा सङ्कट आयो भने उसले जेरो बनाउन सक्छ, सङ्गठनलाई जेरो बनाइदिन सक्छ, अथवा उसले चाहिँ विघटन गरिदिएर सबैले चाहिँ गर्न सक्छ, अथवा सोझै कारबाही गर्न सक्ने प्रावधान चाहिँ भिटो पावर चाहिँ घोषणापत्रमा छ। गोपाल गुरुङले चाहिँ तयार गरेको घोषणापत्रमा उहाँले घोषणापत्रमा मात्र होइन, तपाईँले अदेखास चाहिँ के अरे नेपाली के अरे अस्तित्वको खोज भन्ने पुस्तकको अन्तिमतिर तपाईँले हेर्नु हो भने त्यहाँ पनि घोषणापत्रको विषयमा छ, समेटिएको छ। त्यसमा पनि भिटो पावरको कुरा छ हैन। प्रेसिडेन्टले चाहिँ सङ्कटकालीन अवस्था भयो भने उसले के गर्छ? बर्खास्त गर्न सक्ने अधिकार प्रेसिडेन्टमा निहित छ। त्यो त हिजो गोपाल गुरुङको पालादेखिको अभ्यास हो। त्यो पनि चाहिँ अझै भन्ने हो भने अहिले हामीले त्यो अभ्यास गरिरहेका छैनौँ। अझै त्यो सामूहिकतामा छलफल गरेर सर्वोच्चको टिमले नै छलफल गरेर अझै गरिरहेको अवस्था छ। सर्वोच्चको निर्णय चाहिँ के अरे 5जनाको निर्णय, बहुमत निर्णय 8जनामा 5जना भएपछि 51% चाहिँ कोरम पुग्छ, निर्णय हुन्छ। त्यो त सामान्य चाहिँ एउटा चाहिँ के अरे एउटा चाहिँ कानुनको विद्यार्थीले त बुझ्ने नै भयो, सामान्य व्यक्तिले पनि बुझ्छ। 51% जो 51% भनेपछि स्वतः रूपमा चाहिँ बहुमत हुन्छ। तर यस्तो कुरा पनि आइरहेको कोरम पुग्छ तपाईहरुको संघीय सभा अनि अर्को कुरा म तपाईलाई के स्पष्ट पार्छु भन्दाखेरि अनुशासन सम्बन्धी कारबाहीको धारा चाहिँ पहिला 10 धारा 10 मा थियो, पुरानो विधान हो हैन। यसमा र अहिलेको विधानमा कुनै फरक छैन है। मैले तपाईले के कम्प्रोमाइज अहिलेको संशोधित अथवा परिमार्जित है, संशोधन भन्दा पनि परिमार्जित पहिलाकोमा चाहिँ के छ भन्दाखेरि धारा 10 को उपधारा चाहिँ 5 को अनुशासन सम्बन्धीको जुन कारबाहीको कुरा छ यस धारामा यो चाहिँ 5 को 6 मा चाहिँ धारा 10 को उपधारा 5 को 6 अनुसार चाहिँ यस धाराका अन्य खण्डमा जुनसुकै कुरा लेखिएको भए तापनि सदस्य पदाधिकारी वा जिल्ला एवं स्थानीय सभाले संगठनको विधान र उद्देश्य विरुद्ध खुलेर लागेमा वा विरोधी संगठनमा सामेल भएमा वा अर्को समानान्तर संगठन खोलेमा वा त्यस प्रकारको षड्यन्त्र गरेमा वा खराब उद्देश्यले संगठनमा प्रवेश गरेको प्राप्त आधार फेला परेमा सम्बन्धित सभा वा सो सभाभन्दा माथिल्लो सभाले सोझै विघटन र सोझै निष्कासन गर्न सक्छ। यो त अहिले पनि छ यही सेम धारा 27 को उपधारा 5 को 6 मा छ हैन। पहिला यो पुरानो विधान र अहिलेको नयाँ संशोधित अथवा परिमार्जित विधानमा चाहिँ त्यो छ। भनेपछि समानान्तर भनेपछि प्रमाण त भयो नि त। 121 जनाको चाहिँ कमिटी गठन गरेको भनेर चाहिँ घोषणा गरेका छन् साथीहरूले हैन। अनि ब्यानर राखेका छन् अनि चाहिँ नयाँ चाहिँ संयोजक चुनेर चाहिँ गएपछि समानान्तर त भयो नि त। त्यसो 70% जनताले चुनेको प्रेसिडेन्ट भन्नुहुन्छ। 70% चाहिँ हामीलाई थाहा भएन, तर स्पष्ट के चाहिँ हो भन्दाखेरि के चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि जब प्रतिनिधिहरू चाहिँ तलबाट चुनिएर पठाएका प्रतिनिधिहरूले जब बहुमतले चाहिँ 2/3 बहुमतले सर्वस्वीकृति सहित अथवा सर्वसहमतिमा हैन प्रेसिडेन्ट चुनिएको छ। अब त त्यहाँ दाबी विरोध नभएपछि त स्वतः रूपमा चाहिँ प्रेसिडेन्ट त हुने भयो, किनभने त्यहाँ चाहिँ प्रतिनिधिहरूले चुन्यो, प्रतिनिधिहरूले स्वीकृत गरेका छ हैन। ल
लगभग चाहिँ 140-50 जना चाहिँ प्रतिनिधिहरू छन् तलबाट आएका। ती प्रतिनिधिहरूले बकाइदा सिग्नेचर गरिरहेको छ। त्यो सिग्नेचरको हामीसँग अहिले पनि छ एक प्रति। होइन जुन समानान्तर संगठन खोलियो होइन, मैले भन्दैछु वैधानिकताको। र त्यहाँबाट चुनिएको व्यक्ति चाहिँ जब प्रतिनिधिहरूले चाहिँ सिफारिस भएर आएका अथवा तलबाट चाहिँ चुनिएर आएका प्रतिनिधिहरूले भोट गरेर अथवा सर्वसम्मति जनाएर ऊ चयन भएकोलाई चाहिँ ऊ फुल के भयो, प्रेसिडेन्ट भयो। ऊ त चयन भयो नि त। तर अहिले अब उहाँहरूले दाबी गरे अनुसार चाहिँ जो तुलबीर दर्लामीज्यूले चाहिँ चुनिएको भन्ने कुरा भयो नि त हैन। त तुलबीर दर्लामीज्यूलाई चयन गर्ने प्रतिनिधि चाहिँ को हो के? 70% जनताले चुनेको भनिरहेको। न 70%ले 70% जनताले चुनेको। सुन्नुहोस्, अहिले पनि म तपाईलाई भन्छु, पूर्वको 1 नम्बर प्रदेशमा 5वटा जिल्लाहरू हैन, 5वटा जिल्लाहरू चाहिँ आधिकारिक रूपमा गठन भएको भन्ने जानकारी यहाँ छ। त्यो बाहेक हामीलाई थाहा छैन हैन। अरु चाहिँ जो बखर चाहिँ जस्तो ताप्लेजुङ, पाँचथरहरू चाहिँ पछिल्लो समयमा बखर चाहिँ गठन भए। उदयपुर बखर गठन भएको, धेरै लामो समय भएको छैन। जो पहिला गठन भएका र चाहिँ अलिकति संगठन चाहिँ अलिक केही अभ्यासहरू भइरहेको भनेको 5वटा जिल्ला हो। त्यहाँबाट प्रतिनिधिहरू आउनु भएको छ। त सबै प्रतिनिधि जो आउनुभयो, त्यो आउनुभएका जो बन्द हलभित्र प्रवेश गर्नुभयो, उहाँहरूले प्रेसिडेन्ट चुन्नु भएको छ। 2 नम्बर प्रदेशबाट पनि चुन्नु भएको छ हैन, त्यहाँबाट एकाध आउनु भएको थियो। अनि 3 नम्बर प्रदेशको हकमा भनेको चाहिँ मकवानपुर हैन, चितवनहरू चाहिँ अब मजबुत छन् हैन। अलिकति संगठनमा चाहिँ अब भरसिलो संगठन भनेको चितवन मकवानपुरतिर छ। दोलखा भयो हैन, चाहिँ नुवाकोट भयो। अनि यता सिन्धुली पनि हो भनेपछि सिन्धुलीको साथीहरूले पनि एकाध व्यक्तिहरूले बाहेक जो अहिले संगठनको विरुद्धमा चाहिँ गतिविधि गरिरहेछन्, ती बाहेक त अरू सबैले चाहिँ त्यहाँ चाहिँ सहमति जनाएको छ हैन। सहमति जनाएको छ। काठमाडौँमै बस्ने साथीहरू हुनुहुन्छ, काठमाडौँकै स्थानीय बासिन्दाहरू पनि बन्द हलभित्र छिर्नु भएको छ, उहाँहरूले पनि सहमति जनाउनु भएको छ है। अनि चाहिँ अब अन्य पश्चिमतिरको अब चाहिँ हकमा पनि त्यहाँ सहमतिहरू छन्। अब एकाध व्यक्तिले असहमति जनाए त आफ्नो ठाउँमा छ, तर त्यहाँ बहुमतले सहमति जनाएको छ। बहुमतले चुनेको प्रेसिडेन्ट कसरी अवैधानिक हो? ल अवैधानिक हो भने यदि अवैधानिक लाग्ने हो भने अवैधानिक भनिसकेपछि त आउनु पर्यो नि, के अरे चाहिँ आउनु पर्यो नि त, प्रक्रिया पुर्याएर वैधानिक तवरले आउनु पर्यो नि त। कहाँ सामाजिक सञ्जालमा मिडियामा आएर कराउने हो त? त्यो त के हो भन्दाखेरि गल्तीमाथि थप गल्ती, बुझ्नु नि, थप गल्ती। अनि संगठनलाई हेपेर, संगठनलाई चाहिँ नपत्याएर त्यो गरिएका गतिविधि होइनन्। अनि सामाजिक सञ्जालमा आएर जे पाए त्यही मन परि लेख्न त त्योभन्दा मलाई ज्यादा आउँछ। म दावाको साथ भन्छु, लेख्नै पर्यो भने मैले सबैको म एक एक गरेर चाहिँ म केस्रा म केलाएर नि त्योसँग चाहिँ म के अरे चाहिँ आफ्नो रायहरू चाहिँ म दिन्छु। तर मेरो नैतिकताले त्यो दिँदैन। तर जीवनजी यहाँ के छ भन्दा म त्यो गर्न मिल्दैन क्या। शेरपजीले के भन्नुहुन्छ भने सर्वोच्च सभाको टिम 9 अर्थात् 11 जनाको हुनुपर्ने, यहाँ 8 जना हैन त उहाँको सरकारै होइन नि, उहाँको हो र मात्रै भयो भनेर चाहिँ उहाँले होइन उहाँको म तपाईलाई के भन्छु भने त्यो उहाँले उठाउनु पर्ने आवश्यकता कुरा होइन। हिजो सर्वोच्च सभा गठन गर्दाखेरि हामीसँग जम्मा 8 जना हो हैन। त्यतिखेरको कन्डिसनमा
एउटा चाहिँ सर्वोच्च भनेको निर्णायक हो, निर्णायक ठाउँ भएकोले एउटा सचिवालय त्यहाँ काम गर्नुपर्छ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो व्यक्तिहरू नै बस्नुपर्छ जो चाहिँ जसले चाहिँ त्यहाँ चाहिँ सङ्गठनलाई चाहिँ ह्यान्डल गर्न सक्छ। संस्थापक होइन, संस्थापक भन्दा पनि संस्थापक पक्ष नै बसेको। त्यतिखेर त संस्थापक पक्षलाई के अरे संस्थापक टिम चाहिँ त्यहाँ सर्वोच्चमा रहनुपर्छ भन्ने अब सबैको एउटा चाहिँ सहमतिले नै त्यो भएको होइन। र पछि जो 9 जनाको कुरा आयो, 9 जनाको सवालमा भोलि अब त्यहाँ चाहिँ आवश्यकता बमोजिम थप गर्दै लाने गरी निर्णय भएको छ होइन। त्यो त अब हामीले योभन्दा अगाडि नै थप्न पनि सकिन्थ्यो। त कोभिड-19 सुरु भयो, अनि फेरि त्यो कोभिड-19 सुरु हुनु अगाडि चाहिँ अधिवेशन, राष्ट्रिय महाधिवेशन तोकियो। महाधिवेशनबाटै त्यो कङ्क्रिट भएर जान्छ भन्ने थियो। त्यो नभएपछि अब त्यसमा तत्काल थपिएन। नथपेपछि अबको यो 5औं राष्ट्रिय महाधिवेशन पश्चातको चाहिँ बैठकले चाहिँ त्यसलाई चाहिँ पूर्णता अथवा विस्तारित गरेर लान सक्ने व्यवस्था त छ नि त। विधानमै पनि स्पष्ट छ कि पहिला विधानमा के थियो भने 21 जनाको चाहिँ कार्य समिति हुन्छ भनेको होइन। कार्यकारिणी भनेको चाहिँ केन्द्रीय सभा त जति बनाउँदा पनि भयो, आवश्यकता बमोजिम माइनिटिङ गरेर लाँदा भयो होइन। तर कार्य समिति चाहिँ विधानमा निर्वाचन आयोगले के भनेको थियो भन्दाखेरि 21 जनाको चाहिँ कार्यकारिणी समिति चाहिँ बुझाउनुपर्छ भनिसकेपछि विधानमै उल्लेख हुनुपर्छ भनेपछि 21 जनाको कार्य समिति चाहिँ निर्वाचन आयोगमा बुझाउनको लागि त्यतिखेर विधान बन्यो। त्यो विधान बने बमोजिम चाहिँ अब के अरे जाने हो भने त फेरि के हो थियो भन्दाखेरि 21 जनाको कार्य समिति हो, कार्यकारिणी चाहिँ है, कार्यकारिणी जो चाहिँ मेन कार्यकारिणी भयो त्यो चाहिँ। तर सङ्घीय सभा चाहिँ जत्रो बढी बनाउँदा नि भयो नि त होइन, विस्तार गर्दै लाँदा भयो, आवश्यकता बमोजिम सदस्यहरू थप गर्दै लाँदा भयो नि त। त्यो त यो भदौ 2075 भदौ 5, 6, 7 गतेको यो काठमाडौँको मित्र पार्कमा भएको बैठक, पहिलो विस्तारित बैठकले होइन 61 जनाको बनाउने भनेर चाहिँ निर्णय भएको थियो। त्यसमा 51 जना चाहिँ के अरे 51 जनाले चाहिँ तत्कालै बनाइएको हो। 51 जना मध्येमा पाल्पाबाट जो सिफारिस भएर आएका थिए ती साथीहरू चाहिँ पछि के अरे चाहिँ उनीहरूले चाहिँ म त एमएनडिजी होइन भनेर छाडेर गए होइन। अब कतिले चाहिँ पछि अब एकचोटि आए, त्यसपछि आउँदै आएनन्, नआएपछि त्यहाँ पनि ऊ भयो होइन। त्यसपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्म आइपुग्दाखेरि त एकचोटि बाहेक उपस्थित नभएको त सङ्ख्या त 20-25 जनाभन्दा बेसी भयो होइन। आधाभन्दा ज्यादा मान्छे सहभागी हुन छोडे र स्वत रूपमा उनीहरू सम्पर्कविहीन भइसकेपछि अब उनीहरूको गिन्ती गर्ने कुरा छैन। पहिलोचोटि नपुग्दा ठिकै, दोस्रोचोटि पनि पुगेन, तेस्रोचोटि पनि, चौथोचोटिदेखि त अब चाहिँ त्यो त एक्सक्युज नै हुँदैन त्यहाँ होइन। र अर्को कुरा के हो भन्दाखेरि विधानको धारा उपधाराहरूमै उल्लेख छ कि तपाईँले मिनिमम तपाईँको जिम्मेवारी अथवा तपाईँको सदस्यता नवीकरण गर्नु भएन अथवा लेबी तिर्नु भएन भने पनि के हुन्छ, स्वत रूपमा तपाईँको सदस्यता रहँदैन भन्ने छ। यहाँ एउटा कुरा के आएको छ भने लेबीको कुरा तपाईँले गरिराख्दाखेरि सामाजिक सञ्जालमा के आइरहेको छ भन्दा शेरपजीले चाहिँ लेबी नतिरेको भन्ने कुराहरू आइरहेको छ। यो कुरा चाहिँ वास्तविकता हो कि होइन? अब लेबी त कति तिर्नु भयो तिर्नु भएन त्यो मलाई सबै कुरा मलाई जानकारी हुँदैन होइन। अब त्यो त कोषाध्यक्षसँग सम्बन्धित कुरा भयो होइन, उहाँहरूले क्लियरिफिकेसन गर्ने कुरा हो। र जहाँसम्म लाग्छ आर्थिक प्रतिवेदनमा हेर्दाखेरि लेबी तिरेको धेरैले, अधिकांश शेरपजीको हकमा मात्र होइन, धेरैजनाले चाहिँ लेबी तिर्नु भएको छैन। त वास्तवमा भन्ने हो भने यहाँ हामी सङ्गठनको अफिस चलाउनु कति गाह्रो छ होइन। र हामीले सङ्गठन लेबी उठाउँ है भन्दाखेरि लेबी उठाउन फोन गर्दाखेरि अब कोही झर्किने, कोही रिसाउने, कोही होइन पैसा छैन बहाना बनाउने होइन। तर त्यो खालको कुराहरू त नआएको होइन नि हिजोको दिनमा
हैन। कतिले त त्यही लेबी तिर्नुपर्छ भनेर मान्छेले सङ्गठन छोडेर भागे हैन, चुप लागेर बसे हैन। अनि कतिले चाहिँ अब के भन्छ विभिन्न बाहना बनाएर छोडेर बसे हैन। जो चाहिँ अहिले के भन्छन् भन्दाखेरि अब चाहिँ अहिले चाहिँ सबैभन्दा चाहिँ सङ्गठन कति नै चाहिँ धानेको जस्तो गरेर चाहिँ साथीहरूले चाहिँ अब वाद विवाद हैन पक्ष विपक्ष लिएर चाहिँ कुरा गर्नु भएको छ। मेरो भनाइ के रहन्छ भन्दाखेरि हामीले काम कन्टिन्यू गरौँ हैन, जिम्मेवारी पुरा गरौँ। सक्नुहुन्न भने तपाईँ चुप लागेर बस्नुहोस्, सकियो नि। काम गरेपछि परिणाम आउँछ। अनि जब परिणाम एउटा एकाध मान्छेहरूले दुःख गरिराख्ने, अर्को चाहिँ आफ्नो व्यवसाय वा आफ्नो कहाँ के चाहिँ मा बिजी व्यस्त हुने, सङ्गठनलाई चाहिँ सुको एउटा चाहिँ 1 रुपैयाँको योगदान नगर्ने अनि भाग चाहिँ खोज्ने, त्यस्तो कुरा हुन्छ। ल ठिक छ, सङ्गठनमा काम गर्यो भने त सङ्गठनले विश्वास गर्छ, मूल्याङ्कन गर्छ नि त। अनि यहाँ त के देखियो भन्दाखेरि सङ्गठनमा अब आफ्नो मिनिमम कर्तव्य, आफ्नो चाहिँ कम्तीमा पनि आफ्नो जुन कर्तव्य हुन्छ नि त्यो कर्तव्य पुरा गर्नु पर्यो। त्यो भने नियमित रूपमा ल मिटिङमा उपस्थित हुन नसके पनि हैन, कहिले कहिले अब्सेन्ट हुन्छ, कहिले कहिले काम पर्छ, कहिले कहिले के हुन्छ अपरजत पर्ला हैन, आफ्नो चाहिँ एक्सिडेन्टली कुनै चाहिँ अचानक त्यस्ता खालका चाहिँ समस्याहरू आउला, त्यतिखेर सङ्गठनलाई जानकारी हुनु पर्यो हैन। जानकारी जस्तो पटक पटक बैठक हुन्छ तर पटक पटक जानकारी दिँदै बसेर पनि भएन हैन, सधैँभरि जानकारी दिएर मात्र बसेर पनि पुग्दैन। त कम्तीमा पहिलो दोस्रो तेस्रो 3 पटकसम्म उपस्थित हुन सकेन भने स्वतः रूपमा ऊ के छ भने जिम्मेवारी विहीन हुन्छ। किनभने उसले जिम्मेवारी त भयो के अरे कर्तव्य त पुरा गरेन नि त। नगरेपछि त्यो ठाउँमा अर्को ल्याउनु पर्ने हुन्छ, होल्ड गरेर राखेर पनि त हुँदैन। अब अहिले पछिल्लो समय के हो भन्दाखेरि होइन ठिकै छ अब चाहिँ थपनाइ भए पनि राखौँ न भन्ने हुँदाखेरि होइन, अब चाहिँ रहन गयो, एउटा माया दयाको कुरा भयो। यो माया दयाले गर्दाखेरि यो विकराल समस्याहरू आयो हैन। तर के हो भन्दाखेरि फर्स्ट प्रायोरिटी काम गर्ने मान्छेलाई दिनुपर्छ भन्ने कुरा चाहिँ चेतना चाहिँ हामीलाई आएको छैन हैन। किन भन्दाखेरि काम नगर्ने मान्छेलाई राख्यो, माया गरेर राख्यो हैन, ठिकै छ नि त, एउटा भए पनि मङ्गोल भन्ने। तर यहाँ त मङ्गोल त अब असङ्ख्य आइरहेको छ, तर काम नगर्ने मान्छेले होल्ड गरेर बसेपछि त जस्तो सङ्घीय बढीमा चाहिँ काम नगर्ने मान्छेको चाहिँ वर्चस्व रहेपछि एकाध मान्छेले काम गर्छ, एकाध मान्छेलाई पनि कति भोलि फेरि त्यो काम गर्ने मान्छेले पनि त्यही काम नगर्ने मान्छेले के गर्छ, अवरोध गरिदिन्छ। आज सङ्गठनमा त्यही भयो नि त, काम गर्ने मान्छे यहाँ रोडमा छ हैन। अधिकांश काम गर्ने हाम्रो युवाको साथीहरू हेऱ्यो भने रोडमा छन् साथीहरू, हामी रोडमा छौँ हैन। हामी त दिनरात नभनिकन सङ्गठनकै हितमा सङ्गठनकै खातिर हिँडिरहेको छौँ हैन। चाहिँ आफ्नो मानो खानु छ हैन, दुनियाँको चाहिँ गाली खानु छ, दुनियाँको चाहिँ शराब खानु छ, दुनियाँको चाहिँ एउटा चाहिँ अपमान सहनु परेको छ। तर हामी के को लागि त भने सङ्गठनको हितको लागि छौँ नि त, हामी त्यो सोच्छौँ हैन। हामी त्यो सोचेर हिँड्छौँ, हामी सडकमा सङ्घर्ष गरिरहेका छौँ। एउटा हामीले कार्यक्रम आयोजना गर्छौँ, साथीहरूलाई बोलाउँदाखेरि पनि आउँदैन हैन। अब 3 नम्बर प्रदेशको कुरामै आउँदाखेरि ल अब उहाँ कसले कति आफ्नो जिम्मेवारी पुरा गर्यो त उहाँहरूलाई थाहा होला हैन, उहाँहरूले आफूले अनुभूत गर्नुपर्छ। विधानमा स्पष्ट छ, तपाईँले आफ्नो सदस्यता नवीकरण गर्नु भएन भने स्वतः रूपमा खारेज हुन्छ भन्ने त स्पष्टै छ हैन, स्पष्टै छ। भनेपछि तपाईँको मिनिमम कर्तव्य त पुरा गर्नु पर्यो नि त, हो कि नि त। तपाईँले चाहिँ लाइसेन्स, तपाईँले चाहिँ के अरे बाइक चलाउनको लागि लाइसेन्स लिनुपर्छ। तपाईँले लाइसेन्स लिइसकेपछि तपाईँले चाहिँ वार्षिक रूपमा नवीकरण गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। तपाईँले एक दिन मात्र तपाईँको लाइसेन्स फेल भयो भने के हुन्छ? भोलि तपाईँलाई चाहिँ ट्राफिकले च्यापै समाएर तपाईँलाई के गर्छ? कारवाही गर्दैन? हो, त्यही हो। ठिक छ, अब नै हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईहरुको जुन यो केही किचलोहरू छ यसलाई कसरी मिलाएर लानुहुन्छ कार्यक्रमको अन्त्यमा? हैन, यो त म के भन्छु भने किचलो केही पनि होइन। यहाँ यति मात्र हो कि यहाँ केही
साथीहरू होइन, हिजो हामीले सङ्गठनको हितको निम्ति भनेर हामीले धेरै सङ्घर्ष गरेका छौँ, धेरै हामीले चाहिँ पाइलाहरू होइन अगाडि बढाउने क्रममा हामीले उहाँहरूलाई सँगै यात्रा गरेको हाम्रो साथीहरू। त्यसमा हामीलाई आज पनि के छ भने ती साथीहरू चाहिँ आज एउटा सङ्गठनिक एउटा हिसाबले होइन हेर्दाखेरि हामीलाई एउटा आत्मीयता छ है। तर सङ्गठनको विधि पद्धति अनुसार जाने हो भने हामीले कसैलाई च्यापेर कसैलाई बोकेर राजनीति हुँदैन भन्ने कुरा स्पष्ट छ। यो हामीले बुझ्न नितान्त जरुरी छ र कसैलाई माया दयाले हुँदैन यहाँ। र जो कुरा चाहिँ आन्तरिक व्यवस्थापनको कुरा छ त्यो आन्तरिक व्यवस्थापनहरू हुन्छन् होइन। अब जस्तो अब भूगोल समेटिएन भन्ने खालको कुराहरू छन्, त्यो भूगोलहरू समेटिन्छन् र अस्तिको बैठकबाट केही हामीले सम्बोधन गरेका छौँ र कतिपय ठाउँमा चाहिँ हामीले सिफारिस अथवा त्यहाँबाट चाहिँ सङ्घीय सदस्यको लागि चाहिँ सिफारिसहरू चाहिँ के अरे पठाउन अनुरोध गरिएको छ। त्यो बाँकीहरू चाहिँ फेरि आगामी विस्तारित बैठकले निर्णय गरेर जान्छ होइन। अब कतिपय आन्तरिक व्यवस्थापनको मैले भने नि आन्तरिक व्यवस्थापन हुँदै जान्छ। जसले गल्ती गर्छ, जसले सङ्गठनको विपरीत कार्य गर्छ र तथानाम फेसबुक सामाजिक सञ्जालभरि छरपष्ट पार्छ भने त्यस्तो व्यक्तिलाई कारबाही हुन्छ, कारबाहीको भागीदार हुन्छ र जो कोहीलाई हुन्छ। किनभने अहिले स्पष्ट छ अब भनेको विधान पहिलाभन्दा छैन। अब पहिलाभन्दा छैन। अब भनेको त हामी त एउटा निर्णायक तौरले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अहिले भनेको चाहिँ के हो भन्दाखेरि काम गर्नेको चाहिँ यहाँ मूल्याङ्कन हुन्छ है। काम नगर्ने गफै मात्र छुट्ने, सामाजिक सञ्जालमा मन परी बोल्ने, मन परी लेख्ने, सङ्गठनको चाहिँ विरुद्धमा होइन। अनि चाहिँ सङ्गठनलाई चाहिँ न त आर्थिक सपोर्ट छ, न त चाहिँ भौतिक सपोर्ट छ, न नैतिक सपोर्ट छ, खालि चाहिँ सङ्गठनको बेइज्जत मात्र गर्ने काम गर्छ भने त्यस्तो सदस्यहरूलाई तुरुन्तभन्दा तुरुन्त एक्सनमा जान्छ। र कयौँ अब अहिले सङ्घीय सदस्यकै साथीहरूलाई पनि त्यो एक्सनहरू लिइसकेका छ। अब भने कसैलाई पनि त्यो एउटा चाहिँ उम्किने ठाउँ हुँदैन र जसले चाहिँ गरिराख्नु भएको छ हामी त्यसको हेरिरहेका छौँ। सबैको के अरे चाहिँ सबैको चाहिँ जुन कर्म अनुसारको फल प्राप्त हुन्छ सबैलाई चाहिँ त्यो सङ्गठनले चाहिँ हेरिरहेको छ। सङ्गठनको विधानमा अहिले रिकलको व्यवस्था छ, बुझ्नुभयो नि। जसले काम गर्न सक्दैन सङ्गठनले डिस्पोज गर्ने, त्यहाँ के अरे चाहिँ काम गर्ने मान्छेले नियुक्त गर्ने होइन। रिकलको व्यवस्था छ। 2 महिनामा उसले कम्तीमा पनि उसले के गर्यो त 2 महिना अवधिमा त्यो प्रतिवेदन उसले सङ्गठनमा बुझाउनुपर्छ होइन। अनि सङ्गठनमा बुझाएन उसले त्यो आफ्नो मिनिमम कर्तव्य के कारण खुलाउनु पर्यो, यो कारणले सकिन। आफ्नो जिम्मेवारी एकजना मान्छेलाई 5वटा पत्र पठाउँदाखेरि पनि उसले सङ्गठनको मिनिमम होइन दायित्व पुरा गर्न सकेका छैन। अब त्यस्तो साथीहरू अहिले सङ्गठनमा चाहिँ ठुलो कुरा गरेर सामाजिक सञ्जालमा मन परी चाहिँ कार्य गरिराख्नु भएको छ। हामीले त सूक्ष्म रूपमा हेरिरहेका छौँ। हामीले मात्र होइन, जसले एउटा चाहिँ सङ्गठनको हित चाहन्छ उसले पनि हेरिरहेको छ। हामीलाई रिपोर्टहरू आएको छ। तर पनि सबै कुरा आक्रोश र आवेग उत्तेजनामा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। हामी संयम त हुनुपर्छ, धैर्यवान हुनुपर्छ। हामी धैर्य गरिरहेका छौँ। धन्यवाद तपाईँलाई। जय मङ्गल।